हेलो दर्शबिन नमस्कार स्वागत छ यस युट्युब च्यानल नेपाली भ्युजमा आजको यस भिडियोमा तपाईँहरूलाई चाहिँ एनआइसिएसिआई ब्याङ्कको चेक फिलअप गर्ने कसरी र त्यो चेक लिएर कसरी चाहिँ पैसा झिक्ने त्यो सन्दर्भमा यो भिडियो रहेको छ सो कृपया तपाईँ यो भिडियो अन्तिमसम्म होला स्किप नगरिकन यदि तपाईँले स्किप गर्नुभयो भने कतै तपाईँले चाहिँ के हुन्छ चेक फिलअप गर्नलाई अप्ठ्यारो पनि हुनसक्छ सो चा। so, तपाईँले चाहिँ यो भिडियो अन्तिमसम्म होला म आज यो एनआइसी एसिया ब्याङ्कको चेक तपाईँलाई नेपालीमा भर्ने कसरी त्यो सिकाउन गइरहेको छु यदि तपाईँले इङ्ग्लिसमा भर्ने चाहिँ एनआइसी एसिया ब्याङ्कको भिडियो हेर्नु भएको छैन भने माथि बटनमा लिङ्क आएको छ क्लिक गरी तपाईँले कृपया हेरिदिनुहोला होला तपाईँले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक होला र साथसाथै तपाईँले यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेलायकन गर प्रेस होला अब म यो चेक फिलअप गर्न जाँदैछु चेक यस प्रकारको हुन्छ है यहाँ चाहिँ एनआसिएसआई बैङ्क लेखेको छ यो चेक नम्बर माथि दिएको छ र यहाँ डेट मिति राख्नुपर्ने हुन्छ र यहाँ चाहिँ पे एगेन्स्ट दिस चेक्स टू तपाईँ कसलाई पे गर्दै हुनुहुन्छ यो चेक त्यो यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ उहाँको नाम र यहाँ चाहिँ एमाउन्ट लेख्नुपर्ने हुन्छ नम्बरमा भने यहाँ चाहिँ वर्डमा नम्बर लेख्नुपर्ने हुन्छ एमाउन्टको है धन अप भनेको अनि त्यसपछि यहाँ दिएको छ तपाईँको मिर्चिया ब्रान्च है अनि कि यहाँ ब्रान्चको नाम दिएको हुन्छ त्यसपछि यो थर्ड रोमा चाहिँ एकाउन्ट नम्बर रहेको छ भने लास्ट रोमा चाहिँ के रहेको छ नेम रहेको चाहिँ कन्ट्रोलरको र यो बक्स दुइटा हेर्दै हुनुहुन्छ तपाईँले यो बक्समा के गर्नुपर्छ तपाईँहरूले चाहिँ सोध्दै हुनुहुन्छ भने यदि तपाईँलाई थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है अब म यो भन्न गइरहेको छु कि यो दुइटैमा के काम रहेको छ यो दुइटा बक्सको है यो बक्समा हामीले चाहिँ के गर्नुपर्ने हुन्छ सिग्नेचर गर्नुपर्ने हुन्छ खातावालाले के गर्छ यसमा सिग्नेचर गर्छ यहाँ चाहिँ तपाईँले यो बक्सभित्र मात्रै सिग्नेचर गर्नु होला यो बक्सभन्दा बाहिर होला है न त भने अप्ठो हुन्छ चेक भर्नलाई र यसमा पनि त्यस्तै सिग्नेचर गर्नुहोलाको यहाँ चाहिँ पछाडिपट्टि दुईवटा सिग्नेचर पनि हुनु पर्छ कसको खातावालाको र चेक कसको नाममा काटेको छ उहाँको सिग्नेचर पनि यहाँ दुईवटा गर्नुपर्ने हुन्छ र जसको नाममा चेक काटेको छ उहाँको मोबाइल नम्बर यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ म अब यो चेक भर्न गइरहेको छु सो तपाईँले ध्यान दि हेर्नुहोला है र चेकमा चाहिँ कतै मिस्टेक भयो भने खातावालाले सिग्नेचर सानो सिग्नेचर गरिदिँदा त्यो चेक चाहिँ के भइहाल्छ सही हुन्छ सो अब म यो फर्म फिलअप गर्न गइरहेको छु है यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ डेट राख्नुपर्ने हुन्छ र रा यो पे कसलाई गर्दै हुन्छ उहाँको यहाँ नाम राख्नुपर्ने हुन्छ यहाँ नेपालीमा श्री भनेको छ यहाँ चाहिँ यो व्यक्ति भन्ने नाम मैले चाहिँ के गरेछ चेक चे, काट्दैछु र यहाँ चाहिँ अमाउन्ट यति अमाउन्ट चाहिँ उहाँको नाममा काट्दैछु भने यहाँ चाहिँ नेपालीमा अक्षर लेख्नु लेख्नुपर्ने हुन्छ यसरी र त्यसपछि यहाँ एकाउन्ट होल्डरको के हुन्छ सिग्नेचर एक एक किसिमको सिग्नेचर यहाँ चाहिँ हुनुपर्छ है चा। त्यसपछि यहाँ पछाडि पनि दुईवटा सिग्नेचर गर्नुपर्ने हुन्छ है एकाउन्ट होल्डरले र त्यसपछि कसको नाममा चाहिँ चेक काटेको छ चे। उहाँले चाहिँ यहाँ के गर्छ सिग्नेचर गरिदिन्छ है उहाँको सिग्नेचर यहाँ चाहिँ हुन्छ उहाँको नम्बर यसले पूर्ण एकचोटि तपाईँले चाहिँ के गर्नु होला ध्यान दिहेर्नु होला र यो सब कुरा चाहिँ ठिक छ भने त्यसपछि तपाईँले यो चेकलाई चाहिँ टिकु पर्ने हुन्छ यहाँबाट छुट्टी पर्ने हुन्छ यसरी यहाँ चाहिँ औला च्यापेर यहाँ चाहिँ यसरी यो च्यात्नु होला यो च्यातिसके पश्चात तपाईँले चाहिँ के गर्नु होला गर्नुहोला एनएससिएसिआई ब्याङ्कमा गई तपाईँले यो चेक सिएसडी काउन्टर होइन टेलर काउन्टरमा गएर तपाईँले बुझाउनु होला र बुझाइसके पश्चात त्यहाँको टेलर काउन्टरको कर्मचारीहरूले चाहिँ के गर्छ यो सिग्नेचर भेरिफाई गराउँछ है र गर्छ र गरिसके पश्चात तपाईँको चेक चाहिँ के हुन्छ भज्छ र तपाईँले चाहिँ के चेक चेकबाफत पाउनुहुन्छ क्यास पाउनुहुन्छ है यसरी नै यसको प्रक्रिया रहेको छ सो तपाईँले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया ला लाइक होला र ला साथसाथै यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेलायकन प्रेस गरी अन नोटिफिकेसन बेल पनि आइकन अन गरिदिनुहुन्न किनकि यस्तै किसिमको भिडियो म लगाइराखेको हुन्छु छिटोभन्दा छिटो तपाईँ कहाँ यो पुगोस् भनेर र यो भिडियो तपाईँ आफ्नो साथी आफन्त भाइ रिलेटिभसँग के गरिदिनु होला सेयर गरिदिनु होला जय नेपाल